So hello everybody, welcome to the new video of Roadway Riding. Aaju hamro tapaiko day 5 ho and we are at Nagma Bazaar. At the moment tapaiko 6 baje ho. हामी मोटामोटी रेडी भइसक्यो है. सामानहरु खाली रुमबाट झार्नु पर्ने छ तल है. अनि होटलको बिलिङहरु गर्दिनु पर्यो है. त्यसको बादमा हामी आज एकदम रारा पुग्ने छौ है. यहाँबाट सुन्दुमा आएको चाहिँ ठिकठाक एभरेज बाइकर्सहरुलाई चाहिँ तपाईको 5.5 घण्टा लाग्छ अरे है. तर मोटामोटी हामीले हिजो जस्तो पाराले उकालो कुदायो 12 घण्टाको गुगल म्यापले देखाउँछ ए त्यसै कति देखाउँछ त गुगल म्यापले. त्यो जग्गामा हामीले खाउ पिउ खानु पिउनु गरेर पनि हामी 11 घण्टामा यहाँ आइपुग्यो भनेर चाहिँ हामी एट द मोस्ट 4.5 घण्टामा त हामी पुग्छ होला है. सो अब लेटेस्ट अब के त 6:30 मा हामी निस्क्यो भने पनि हामी बाइ 11 o'clock चाहिँ हामी माथि सल्लरे पुग्छ होला के त. अब सल्लरे गएर एउटा होटल खोज्दै हो. त्यहाँ बाइकलाई टक्कै तपाईको त्यहीँनिर हामी पार्क गर्ने हो है. सामान हाल्ने तरिका चाहिँ मजाको फ्री लुगा लगाएर चाहिँ फेरि हामी रारातिर माथि जाने छौँ. तर सुन्दैछु कि सल्लरेमा जहाँबाट टिकट काटेर चाहिँ माथि एउटा चौर जस्तो जग्गा छ है. त्यो चौरसम्म चाहिँ बाइकहरुलाई गाडीहरुलाई जानु दिन्छ भनेको सुनेको थिएँ है. त्यस्तो छ भने हामी गाडीमै माथिसम्म जाने. सो यति भन्दै अब के गरौँ भने नि बाइ द वे माथिको के त वेदर चाहिँ एकदम बिग्रिरहेको छ है. तर यसो हेर्दाखेरि के पनि भइरहेको छ भने नि बादल फाटिँदै पनि छ के त. हो पानी पर्दैन होला तर यो जग्गामा चाहिँ नगमामा चाहिँ तपाईको राति चाहिँ पानी परेछ के त. अलिअलि पानी परेछ. हामीले चाल पाएन किनकि हामी त एकदमै रिभर फ्रन्टमा बसेको छौँ है. त्यसैले चाल पाएन. सो आई थिङ्क पानी पर्दैन होला. बादल च्यातिँदैछ है फाटिँदैछ. अब बिस्तारै बिस्तारै बादल फाटेर घामको रेज आउँछ होला है. सो अब यति भन्दै है लेट्स हिट द रोड. सो एभ्रीबडी लेट्स स्टार्ट द राइड है. हामीले चेन लुपहरू गरिसक्यो है. अनि तपाईहरुलाई म यो नयाँ एउटा मेरो यस्तो दुलो भएको ग्लोभ्स छ नि है. मैले नयाँ ग्लोभ्स लिएर आएको थिएँ कि त्यसको अपडेट तपाईहरुलाई दिउँ भनेको थिएँ. अब तर यस्तो जग्गामा आइपुग्यो हो र त्यो नयाँ ग्लोभ्स खोल्नु पनि मलाई माया लाग्यो कि. सो यसले नै अब योपालिको रारा चाहिँ कम्प्लिट गरेर खालि यो उयोलाई के अरे तपाईँको ग्लोभ्सलाई के भन्नु त मेरो एउटा फ्रेम बनाएर राख्नु पर्यो. सो एनिवेज गाइज अब झारुङ बाइकलाई त्यहाँदेखि जाने हो. आम्मा यस्तो हेभी भयो कि बाइक. सो लेट अस गो टु रारा है. मानमा बजारलाई बाई बाई है. अनि बाटोको सुरुवात त ठिक छैन त भाइ. अफरोड त यहीँबाट सुरु भइहाल्यो. अनि अब फर्किँदा त यहाँ बसेको हुँदैन हामी है. फर्किँदा चाहिँ हामी सोच्दैछ कि ओह्रालो पर्छ त्यही कारण छिटो हुन्छ राइट क्या त. त्यही कारण चाहिँ हामी सोच्दैछ राराबाट डाइरेक्ट कोलपुरै जाने क्या त. यताउता नबसिकन किनकि आउँदा हामीलाई 11 घण्टा लाग्यो भने जाँदा हामीलाई यस्तै 10 घण्टा जस्तो मात्र ओह्रालो हामीले आरामसँग कम्प्लिट गर्नु सक्छ क्या त. बेसी भाग त तपाईको 1300 बाटो चाहिँ छ. अनि अलिअलि खाली उकालो छ. जस्तै जिउ हामी यहाँ आउँदाखेरिको बाटो जस्तो थियो त्यस्तो त पाइँदैन क्या त. सो एनिवेज अब है नगमा बजारलाई चाहिँ एकदमै बाई बाई है. अलिकति त्यो बजारको एक्सटेन्सन यहाँ पनि रहेछ. अनि हामीलाई एउटा कुरो चाहिँ याद दिनुपर्छ कि यहाँ कता माथिबाट दुईवटा बाटो छुट्टिन्छ क्या त. त्यो चाहिँ यतैबाट नै होला नङमा यताबाट है रारा रारा माथिबाट थ्याङ्क यू. यतैबाट यही नै होला दुईवटा बाटो होइन होइन अलिकति माथि थियो म्यापमा त. ठिक छ यस्तो उयो चाहिँ अब चाहिँ के त बाइफोकेसनहरू दुईवटा बाटोहरू आयो भने चाहिँ बियोन्ड नगमा बजार चाहिँ एकदम सोधिहाल्ने हो. किनभने चाहिँ यहाँबाट उता चाहिँ तपाईँको गुगल म्यापले एकदम काम गर्दैन है. अनि त्यो नेपालमा क्या त टिपिकली यस्तो खाले खनेर बनाएको बाटो भर्खर बाटो बनाएकोहरू छ नि क्या त. त्यो थुप्रो छ यो माथितिर त्यो मुगु रिजनहरू पस्ने क्या त. थुप्रो छ क्या अन्त कन्फ्युजन हुनैसक्छ क्या त. सो एनिवेज अब है अगाडि बढ्दै जाउँ. बाटोको कन्डिसन यस्तै हो है. अनि यो चाहिँ पक्का अहिले चाहिँ मनाङ मुस्ताङ गएको फिल भयो क्या त. अब बिहान बिहानै वाटर क्रसिङ है. निकै गहिरो पो छ त त्यसको बाउको त. अरे बाफ्रे माथिबाट चलाइदिएको दामी दामी. म त सोच्दा निकै गहिरो छ यो भाइको त जुत्ताहरू डल्लै भिज्छ होला भनेर कि माथिबाट आइदिएछ नि हौ. Tapi, मलाई के लाग्दैछ भने नि अलिक माथितिर पुगेर त घाम अगाडिबाट आउँछ होला के त्यहाँदेखि चाहिँ फुटेज चाहिँ बिग्रिन्छ होला जस्तो लाग्दैछ मलाई किनकि अगाडिबाट घाम आएन त फेरि सत्यनाश हुन्छ नि अब के त हेर्नुपर्छ तर पनि जेसुकै हुन्छ हुन्छ के त म मनाङ जाँदाखेरि पनि तपाईको त्यो तालबाट बिहानै हिँड्दाखेरि त्यस्तै भइदिएको नि यो घाम उल्टापट्टि पर्दैको हो अनि जजाबाट यस्तो गोलाइहरु घुम्दा घामको ब्याक साइड हुन्छ नि अब के त त्यति बेला खाली हतार हतार अब गोप्रो अन गरेर हो के बोल्नु छैन बोलिहाले त्यस्तो खाले सिनहरु धेरै भएको के त ल हेर्नु त आमामा ब्युटीफुल ब्युटीफुल टु ब्युटीफुल यो बाटोमा नि तर मैले यसो याद गरेको कि हिजो त्यो अचानक के त एकान्त सुनसान टाइपको बाटो चाहिँ हतपच्च आउँदैन रहेछ क्या त तलतिर एक दुईवटा जग्गामा थियो तर यहाँ पनि छैन क्या अब हेर्नुहोस् न यस्तो झन्डै अब तपाईँको हाफ किलोमिटर जस्तोहरूमै तपाईँको उयो छ क्या त अब गाउँहरू छ है यहाँ चेकिङ पो हुन्छ कि एउटा जग्गा चेकिङ हुन्छ भन्दै थियो पर्मिट सर्मिट के केहरू के हेरौँ त्यस्तो केही होइन रहेछ चेकिङहरू है तर त्यो होटलको दाजुले भनेअनुसारमा चाहिँ के त उइसमा पो हुन्छ भनेको त कस्तो खाले बिर्सेको मैले बुलबुले के त जुम्ला भन्ने जग्गामा चाहिँ एकखेप तपाईँको अब हाम्रो त अब भान्सा चेक हुन्छ होला है अनि अब अरू नेपालीहरूको चाहिँ आइडोन्ट नो के चेक हुन्छ उनीहरूको नागरिकता फाइदा के केहरू चेक चेक हुन्छ होला हाम्रो चाहिँ बाइकको पेपरमै भान्सा खालि चेक हुन्छ होला क्या त सो एनिवेज अब है आई एम रियली इन्जोइङ द राइड क्या त बरै मजा लाग्दैछ मलाई क्या त बाटोको एलिभेसन एकदमै छैन अहिले चाहिँ कहाँदेखि अग्लो आउँछ हुन्छ यो घन्टा जेसिबीले अब कतिको काम बिगारिरहेको छ हेरौँ त ल हो ए धन्न सराइदिने हो एकदमै दामी बाटो चाहिँ यस्तै नै हो अब बाटोमा हल्का हल्का अप्ठ्यारोपना आउँदै जाँदैछ है यस्तो बाटो त कुनै कति किलोमिटर आम्मामा 80, 100, 120, 30 किलोमिटरहरू यस्तै बाटोमा खालि कुदाएको नि मैले आम्मा उयसमा क्या त तपाईँको केलार किस्तोर जाँदा क्या त केलार किस्तोरको बाटोबाट म उता श्रीनगर जाँदाखेरि क्या त्यति बेला त्यो मनाली हाइवे बन्द थियो कि आम्मामा त्यो केलार किस्तोरको बाटो जाँदाखेरि त्यो क्लिफ ह्याङ्गर रोड भन्छ नि त्यसलाई क्या कति लामो यस्तो अफ रोड हो अब केलार पुग्ला केलार चाहिँ अब पुग्छु कि पुग्दिनँ झुकझुक हुँदै कुदाएको नि मलाई अब टेन्सन पनि लाग्दो रहेछ नि अब यहाँ त एटलिस्ट के छ तपाईँको मान्छेहरू छ है गाउँहरू छ सानसानो भए पनि अब उयो घरहरू छ है त्यहाँ त नि केही पनि छैन त्यस्तो नथिङ कति किलोमिटरमा सानो एउटा गाउँ आउँछ हो अन्त डर लाग्छ नि हौ त्यस्तो बाटोमा डर लाग्यो मलाई त अब त्यो बाटोमा कुदाउनु क्या त अब यहाँ त हेर्नुहोस् लु आइरहन्छ अब सानसानो गाउँहरू यसरी हो मामा हेर्नु न कालो आयो नि हौ क्यामेरामा है यस्तो दामी देखिरहेको छ र त्यही भयो नि क्यामेरामा आएन होला नि हौ यो स्पेसली यो गोप्रोमा आएन होला यहाँ तल हेर्नुहोस् खेतबारी कस्तो दामी देखेको है आमा हेर्नु त आमामा यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले आमामा ब्युटी हेर्नुहोस् न ब्युटी सिम्पल धान रोपेको कि तर अब यसको बारीको अलाइनमेन्ट यस्तो दामी देखेर चाहिँ अब क्या त हुन्छ नि अब इट लुक्स सो मेस्मराइजिङ क्या त सो अलिकति माथिसम्म आइपुग्यो हामी कि यो जग्गामा के त अहिले त्यो धान रोप्ने सिजन भएर होला कि धान यस्तो मजाले रोपेको छ भन्दा पनि अब रोप्नु त रोपेकै छ धान रोप्ने सिजन हो तर के त त्यो यिनीहरूको त्यो आलीहरू के त काटेर यस्तो राम्रो ल्यान्डस्केप बनिरहेको छ कि अब हुन्छ नि हामीलाई घरिघरि बाइक रोक्दै भिडियो खिच्ने है अब त्यहाँदेखि फेरि अब फोटो खिच्ने अब यस्तो क्या त अब उयो हुँदो रहेछ क्या त अब एक कुरा अब गरिरहनु मनपर्दछ अन्त फेरि मनमा सोच्दैछु यस्तो पाराले के भन्नु अब बाक्लो अब रोक्यो भने त अब माथि पुग्नु त टाइम लाग्छ है सो अलिक हामी अब चाहिँ साह्रै नरोक्ने बिस्तारै अगाडि राम्रोसम्म बढ्ने क्या त यो बाटो नि तपाईको उकालो चाहिँ अहिलेसम्म आएको छैन के हल्का हल्का खाली आउँदैछ तर एउटा कुरा इमेजिन गर्नुस् न अब मत्ते बर्खामा के होला यो बाटो है आम्मा यस्तो रातो माटो छ है आमा कस्तो चाहिँ हुन्छ होला यो बाटोको गति इन्फ्याक्ट अब राम्रोसँगले पानी परेन अहिले नै यो बाटो हामी कुदाइन सक्नुहुन्छ बाइक त तर अब हामी चाहिँ यति साह्रो लकी भयो कि लो पानीले चाहिँ हामीलाई भेट्दै भेटेन के इनफ्याक्ट अब तपाईहरुलाई मोटामोटी मेरो रियल टाइम उयो भन्नु पर्यो भने चाहिँ राइड भन्नु पर्यो भने चाहिँ हामी चाहिँ तपाईको जुनको सेकेन्ड विकमा चलाउँदैछ अहिले भनौँ न है अनि हाम्रो दार्जिलिङतिर त अब पानी पुरै पर्दै नै छ अहिले तर हामी चाहिँ यस्तो मजाले छिरे कि अहिलेसम्म एक छिटा पानी भेटेको छैन है अब बाइचान्स अब हिजो राति है जस्तो अब हिजो हामी नगमामा बसेको पानी परेछ नगमामा यता परेन होला क्या त अब परेको भए यो बाटो कस्तो गल्ती भइरहेको हुन्थ्यो होला अब गजबको पानी पऱ्यो त खत्तम हुन्छ नि अब मैले देख्दै पनि छु फेरि हो यतातिर तपाईँको धान रोप्दैछ भनेपछि अब अभियसली अब पानी पर्ने बेला भयो नि लु हेर्नुहोस् त यो टाइपको बाटोहरू कस्तो घिनलाग्दो हुन्छ हिलो हिलो पानी लागेपछि यो कुनै गाउँमा आइपुगेँ म है भित्तामा मजाले हेर्नुहोस् पुरानो पुरानो घर हुँदैन हुँदैन हेर्छु ल हेर्छु कोसिस गर्छु अरे कोसिस गरी हेर्छु नि ल गयो भने चाहिँ जान्छ के हो यो आम्मा नाम त पढिन सक्नु रहेछ नि हौ आम्मा जग्गा त तर रिमोट छ रिमोट है यो जग्गा अबै रुरल भन्छ नि रुरल जग्गा भन्छ नि यस्तोलाई पो भन्छ त आम्मा हेर्नुहोस् त लु हेर्नुहोस् माथितिर घरहरू भयो यहाँ माथि हेर्नुहोस् लु योपट्टि चाहिँ धेरै पानी परेछ हो हेर्नुहोस् है जम्मी पनि रहेको छ अनि त्यो बिहान बिहान गाडीहरू हिँडेकोले गर्दा क्या त त्यो बाटो झन् बेसी हिलो बनाइदिइरहेछ क्या त जग्गा जग्गा यहाँ घाम लागेकोतिर चाहिँ अलिक सुक्खा छ तर त्यो लेदो जस्तो माटो क्या त अघि मैले जुन चाहिँ कुरा गर्दै थिएँ बर्खामा कस्तो साह्रो पर्छ होला यो बाटोमा कुदाउनु भन्ने त्यस्तै टाइपको सिचुएसनहरू भएको छ तर साह्रै बेसी होइन क्या त मलाई कस्तो लाग्दैछ भने नि हिजोको पानी त पऱ्यो होला कि तर साह्रो डरै लाग्दो पानी चाहिँ होइन अलिकति आधी एक घन्टा जस्तो पऱ्यो होला त्यही कारण बाटोको गति यतिको छ क्या त कन्टिन्यू परेको भए चाहिँ साह्रै पर्थ्यो क्या त यहाँनिर स्ट्रगल हुन्थ्यो हामीलाई क्या त जानु पुरा स्ट्रगल गर्नुपर्थ्यो हामीले यस्तो खाले देख्नुभयो हिलै हिलो हो अन्त यस्तो खाले छ भने पनि यस्तो हुन्छ नि तपाईँको एउटा स्पिड मेन्टेन गर्नु सक्दैन क्या त बारम्बार ब्रेक लगाउनु पऱ्यो ब्यालेन्स बनाउनु पऱ्यो ह्यान्डलिङ अब के त बाइकलाई ह्यान्डल राम्रोसँगले गर्नु पऱ्यो है नदेखि त फेरि चिप्लिन्छ के त हिलोमा सो अब बाटो चाहिँ यस्तो नै हो है यतिमै कुदाउनु परिन्छ अब तपाईँहरूलाई यसरी मुखस्त यस्तो गाउँको नामहरू यादबाट गाउँहरू चिनाउँदै चिनाउँदै जान्थे तर अब चिनिँदैन आफूले पनि है अब यस्तो गाउँहरू देखाउँदै देखाउँदै जानु खालि पऱ्यो हो सबै भइसकेपछि तपाईँहरूलाई इम्पोर्टेन्ट जग्गा चाहिँ हामी चिनाउनेछौँ जुन चाहिँ तपाईँको भन्छ बुलबुले जुम्ला आमा हो सुरु भयो ताल्यो यसरी हिलो बनाइरहेको छ नि त बाटो देख्नु भाइ एकदमै अप्ठ्यारो बनाइदिएछ बाटो त अच्छा आमामा के त पुरा यस्तो उफार्दैछ यो बिहान बिहान कुन चाहिँ गाडी गयो होला क्या 4-5वटा गाडी त्यसले झन् खत्तम बनाइदिएछ क्या त यहाँ बाटो खन्दै रहेछ हो cool. बाटो चाहिँ पानीले धेरै खतमै बनाएको रहेछ के त म यहाँ नि त पहिरो जस्तो गएको रहेछ कि पहिरो गएको हो कि न त्यो जेसीबीहरुले खनेर माटो ढिप लगाएको जम्मेको कि टाढोबाट त ला बाटो बन्द छ कि जस्तो लाग्थ्यो मलाई त कि बाटो छेउमा आउँदै आउँदै गएको त दुईटा चक्का गाडीको चक्का खाली छिर्ने बाटो रहेछ के त अनि धेरै नै बिगार गरेछ हौ रातिको पानीले के त हाम्रो यो बाटोहरु सुक्खा बाले हामी धेरै छिटो कुदाउन सक्थ्यो तर अब सुक्खा नभएको कारणले गर्दाखेरि बाइकको पेस धेरै घट्यो क्या त आम्मामामामा हेरिहाल्नु यसमा चाहिँ क्या त तपाईँको चक्का नि प्लिज प्लिज चिप्लिन्छ क्या त यो चाहिँ कुन चाहिँ बाटो जस्तो हो भन्नु त माथि सन्दक पूजा हुँदा क्या त त्यो देउरालीबाट त्यो गीताङ पुगिन्जेलसम्म त्यो जुन चाहिँ माटोको बाटो छ नि त्यो बाटो जस्तो हो यो चाहिँ क्या त चिप्लिने टाइपको चिप्लिन्छ नि यहाँ त्यो भाइको झन् चक्का चिल्लो रहेछ हो अहिले पुरा स्लिप खाइँदै थियो चक्का आमा दामी के बिना छल्नु परेको है बाटो यस्तो फेरि डाँडामा कुद्नु रिक्स हुन्छ क्या त प्लित्त चिप्लिन्छ क्या हत्तु हत्तु है जाँदैछ जाँदैछ केटा बढ्दैछ ल है यस्तै छ बाटो है अझै माथितिर तपाईँलाई देखाउँला अझै खरा पायो भने चाहिँ बोली भयो सक्दैन रहेछ के भन्छ हौ अन्त तेल चुयो के भन्छ हौ ए हो त रहेछ त ल चढ के ल त्यताबाट चढ्नुपर्छ नि खुट्टा उचालेर रेनकोट छँदैछ नि यो तपाईँको 10 किलोमिटर जस्तो क्या त हामीले 10 किलोमिटर त होइन अलिक बेसी होला 12-14 किलोमिटर जस्तो यो हिलै हिलो भएको बाटो कुदाइसकेर चाहिँ अहिले चाहिँ यतिको बाटोमा आयो कि अन्तखेरि मलाई चाहिँ लाग्दैछ त्यो जहाँबाट हामीले त्यो हिलोहरू भेट्यो नि त्यो भेगमा खालि पानी पऱ्यो होला क्या त यता चाहिँ अलिक परेन होला जस्तो लाग्यो अलिक कम्ती पऱ्यो जस्तो लाग्यो क्या त यहाँ बाटो मोटामोटी सुक्खा छ हो तर एउटा कुरा चाहिँ तपाईहरुलाई म एउटा अनेस्ट भन्दिन्छु रिभ्यु है यो बाटोको कि तपाईहरुको पानी पर्यो भने चाहिँ यो बाटोको यो तपाईको जुन चाहिँ बाटो छ यो चाहिँ एकदमै टफ हुन्छ रहेछ के त यो कुरा चाहिँ अब जो पनि अब इन फ्युचर है कोही आउने प्लान गर्दछ यो कुरालाई चाहिँ ध्यानमा राखेर आफ्नो राइडलाई प्लान गर्नु सक्नुहुन्छ है अनि अब यस्तो सानसानो वाटर क्रसिङहरु त थुप्रै हुन्छ रहेछ यता हो तर वाटर क्रसिङमा चाहिँ अब यो भाइले त तल्लोपट्टिबाट लग्यो म चाहिँ माथिल्लोपट्टिबाट लाने है ठिक छ सो अब आई डोन्ट नो कति छ यहाँबाट कुनै बुलबुले जुम्ला आउनु बुलबुले जुम्ला चाहिँ आवश्यक भइरहेछ क्या त मलाई किनकि त्यहाँदेखि चाहिँ साह्रै टाढो छैन हाम्रो डेस्टिनेसन क्या त डेस्टिनेसन भन्दा सल्लाहरी अब सल्लाहरीसम्म त जाने आज है बल्ल बल्ल आधी घिलोको बाटो सक्यो कि यो बाटो के को हो फेरि अब हेर्नु त आम्मा ढुङ्गा हेर्नुहोस् ढुङ्गा चाहिँ फेरि कुटेर यहाँ भुइँमा बाटोमा ओछ्याइदिएको जस्तो रहेछ क्या त तर यस्तो ठिक छ नि क्या त चिप्लिँदैन नि एटलिस्ट बाइक त तर नि कहाँ बिचमा त यस्तो भागेर रहेछ नि फेरि त यति त केही पनि हुँदैन कन्टिन्युस हिलोमा चलाउनु भन्दा बेटर चाहिँ यो हो क्या त है आम्मा मजा आयो सब रकमको बाटो कुदायो क्या त अरू न यो कुन चाहिँ जग्गा हो कुनै यस्तो जग्गाको नामहरू न याद हुन्छ विश्वास लाग्छ क्या त हुन्छ नि जग्गाको नामहरू चाहिँ भन्दै भन्दै चिनाउँदै चिनाउँदै जानु चाहिँ मजा आउँछ नि त है बाटो हेरिहाल्नु आम्मामा जस्ट गाउँ सकिएको खालि थियो हो सुरु भइहाल्यो नि हौ फेरि अलिकति अलिक बढाइदिनु जानु जानु आम्मा मेरो एउटा हडल सक्यो अर्को हडल सुरु हुन्छ अब उयोहरू बाटो आम्मा हामी यो त मनाङ मुस्ट्याङ फेल रहेछ नि हौ यसको छेउमा त आम्मामा मान्छेहरू कसरी बस्छ यहाँ यस्तो गाउँमै यस्तो छ त है बाटो यो गाउँको बाटो हो गाउँमा त अलिक राम्रो हुनुपर्ने त बाटो है वान अफ द मोस्ट रिमोट लोकेसन हो नि यो जग्गा त बहुत किलोमिटर भइसक्यो नि यसरी कुदाको हिलोमा रडी नै भएछ हौ हिजो पानीले लुदै हेर्नु कस्तो हिलो बाटोमा ओरालो हेर्नु न हामी है बसहरु लाइन लगाएको यस्तो बाटोमा के जान लागिएला है यो के जग्गा कहाँ हो के भयो रे सल्लरे कताबाट जान्छ सल्लरे राधा तल्लोबाट Is that right? Oh, thank you. Back girl, da. Tana, what day? Mama. Something better. Maybe I'll get the gutter. Danny the soccer dam, Satan is a salon number. Once you say, to down, I'm a suka de Hertonukas again. They get 2% my yellow and so on the hills got tired, cheaper, my bike road of the Savira. And together, Asa Rak the Suki, he look about the Sokyo, but eh? Suka Batak still like you, only eat your Yatola. To bother us so come on, get the money. So that's it. That's the good answer. That's the talk. Can't be together. Or a police or a check post. One day, morning on Saturday, I think must dig that over the battle of yesterday. Or we as a pound and a yellow pound and a one. That's the most probably a Buyane or Lagazabo. He was a China or battle. Say about it to me, Nami, Daniel. We baby, it's the rat matter of the head away. Rat matter of the tension belt. Lay down Kara, beer, pack high, was too beautiful the heck away. Oof, for one Mr. Rara, let's say, successful Bolonu Barsetta. Luria Levato, and Mantola, yeah, I. Nasakini. बाटो भगवान यो बाटोमा चाहिँ रारा चाहिँ मान्छेहरु चाहिँ एकदमै विचार गरेर खाली आउनु है कलाग्दो पेसेन्ट टेस्ट हुने रहेछ नि हो ल हेर्नुस् त मैले हिजो यो सञ्जय भाइलाई के भन्दै थिएँ भोलि हामी बिहान राराबाट सुरु गर्दाखेरि एकैचोटी कोलपुर जानुपर्छ ल भनेको थिएँ मैले उलाई हो अन्तखेरि उसले मलाई भन्नु त भन्नु त कहाँ सक्छ ल उता भन्दै थियो मलाई फेरि मैले यसो भने कि होइन होइन भाइ ओह्रालो हो ओह्रालोमा सक्छ जस्तै अब मानिदेऊ न कि जुन चाहिँ बाटो उकालोमा तिम्रो 10 घन्टा लाग्दैछ भने ओह्रालो जाँदाखेरि 5 घन्टा खाली लाग्छ त्यो भनेर मैले उसलाई त्यस्तो पाराले भने होइन तर अब यो बाटो देख्दा त अब हुन्छ जस्तो छैन तर पनि हेर्नुपर्छ भोलि बिहान नै निस्केर कोलपुर नपुगे पनि कोसिस चाहिँ के गर्छु भने चाहिँ नि सुर्खेत पुग्ने चाहिँ कोसिस गर्नुपर्छ होला क्या त सोचेको चाहिँ थिएँ क्या त माथि बुलबुलले जुम्लामा गएर चाहिँ खाजा खाउँ भनेर कि तर नि यसो आउँदा आउँदा नि यस्तो डरलाग्दो भुँडी कोही कता अब भोक लाग्यो कि सहनु सकेन क्या त अलि आउँदा आउँदा फेरि यो सानोबडे देख्नु हुँदैछ होला है पछाडि सिपहरी होटलहरू कि यहाँनिर एकजना निकै उमेर गएको आमैले चलाउँदो रहेछ तपाईँको होटल है अनि सोचे यहीँ खाएर जाने क्या त एकदमै भोक लाग्यो क्या त सो हामीले यहाँ चाहिँ फेरि वाइवाई पाउँदैन हिजो तपाईँहरूलाई मैले भने है लाली भन्ने पाउँदो रहेछ अनि लाली र अलिकति अन्डा चाहिँ यसो पोज गरी मागेको छ है त्यो खाएर बिस्तारै बिस्तारै हामी निस्किने अनि सँगसँगै मैले यहाँनिर मेरो अलिकति के त गोप्रोको ब्याट्री पनि डाउन भइरहेको छ यसलाई चार्ज पनि हालिरहेको छु क्या त सो एनिवेज अब पहिला खाजा साजा खाने त्यहाँदेखि फेरि निस्किने यहाँबाट तपाईँको आधी घन्टा लाग्छ अरे बुलबुले जुम्ला है अनि तपाईँको यो सल्लरे चाहिँ तपाईँको झन्डै झन्डै 1 घन्टा लाग्छ टोटल इन 1.5 घन्टा अब पौडेर 2 घन्टामा हामी पुग्छ 12 बजीतिर चाहिँ हामी सल्लरे पुग्छ क्या त सो आफ्टरनुनमा चाहिँ हामी रारातिर चढ्छौँ है आफ्टरनुनको सोच्दैछु कि अलग एउटा सेपरेट भिडियो बनाउँछु क्या त हाम्रो बाटोहरू हेरिहाल्नुहोस् है आमा घुमी घुमी जानुपर्छ त्यहाँबाट तर एउटा कुरा चाहिँ हो कि एकदम मोडरेट स्पिडमा हिँड्नु सक्छ क्या त त्यो अघि जस्तो हिलो गोबर जस्तो हिलो छैन क्या त आरामसँग जानु सक्छ यो हेरिहाल्नु त आमाम जग्गा के दामी देखेको है उयो हेर्नुहोस् न त्यो तलको झन् दामी है ग्रिनेरी हेर्नु न ग्रिनेरी के दामी है आमामा हरि यो हेर्नुहोस् ल वाउ के दामी देखेको आमामा मोटो ब्लग गर्नेलाई त हेर्नु रहेछ नि यो बाटो त हेर्नु ल यो मुनि आमामा हेर्नुहोस् हेभेन हेभेन दामी है यो पोर्सन झन् हेर्नुहोस् न के दामी देखेको सुपर लु हेर्नु त क्यामेरामा लाइट चाहिँ कतापट्टि छ कुनी है तर देख्नु त दामी देखेको क्या त यो अब सर्ट अफ आर्टिफिसियलै हो किनकि अब यो ढुङ्गा अब यो बाटो बनाउँदा काटेर फुटाएर यस्तो देखेको यो गोला एउटा फुत्त निस्किँदै हान्नुस् ल यस्तो चाहिँ जहाँ पाइ त्यही हुँदो रहेछ हौ मनाङ है मुस्ट्याङ के अरे यो हाम्रो राराको बाटोमा क्या त देख्नु चाहिँ मजाको देखेको क्या त है आमामामा हेर्नुहोस् त ब्युटिफुल हो है के दामी देखेको हो आमामा सो यहाँनिर त अब तपाईँको देखाउनु मिलेन है यहाँनिर चाहिँ मैले अघिदेखि त हामी बुलबुले जुम्ला भन्दै थिएँ नि खोइ यहाँनिर आर्मीको एउटा एन्ट्री रहेछ हामीले एन्ट्री गर्नुपर्दो रहेछ है अनि यो जग्गा नै तपाईँको जुम्ला जिल्ला र मुगु जिल्लाको चाहिँ सिमाना रहेछ क्या त अब चाहिँ हामी मुगुमा पस्यो क्या त मुगु जिल्लामा पस्यो है अनि यो तपाईँको आर्मीको मान्छेले भनेअनुसार चाहिँ अघिदेखि हामीले क्या त बुलबुले जुम्ला भन्दै थियो नि अन्त उहाँले भनेअनुसार त यही हो बुलबुले जुम्ला भन्यो हो खोइ के हो मैले त केही बुझेन तर जे भए पनि अब हामीले जुम्ला डिस्ट्रिक्टलाई चाहिँ छोडेर अब एट द मोमेन्ट चाहिँ हामी उयसमा पस्यो क्या त तपाईँको यो मुगुमा पस्यो अनि तपाईँको यो रारा जुन चाहिँ लेक छ है त्यो त अब तपाईँको मुगु डिस्ट्रिक्टमै छ क्या त अनि मैले चाहिँ अस्ति नै तपाईँको क्या त धेरै अगाडिदेखि चाहिँ मैले यसरी नै योपट्टिको आइडेन्टिटी बनाउँदै थिएँ क्या त कहाँ जानु के जानु भनेर कि अनि मलाई चाहिँ एउटा जग्गा छ यहाँ पछाडि सर्के घाट भन्ने है त्यो सर्के घाट जाने पुरा इच्छा थियो क्या त त्यो सर्के घाट चाहिँ तपाईँको हुम्ला जिल्लामा आउँछ क्या त अब यो तपाईँको जुम्ला भयो जुम्लादेखि मुगु है मुगुबाट यस्तो घुम्दै घुम्दै तपाईँ हुम्लामा पस्नुहुन्छ कि अब हुम्ला त अब भेरी टफ छ अब मैले सोचेको थिएँ कि अलिक टाइम पाएको भए चाहिँ यहाँबाट हिजो हो कि अस्तिदेखि मैले कुन चाहिँ एपिसोडमा भनेको पनि छु होला के अरे तपाईँको यो चङ्खेली टप जान्छु चङ्खेली पास जान्छु भनेर कि तर हुँदैन किनकि अब हेर्नुहोस् 12 यही भइसक्यो हो माथि गएर रुमहरू खोजेर त्यहाँदेखि अब लेकपट्टि जाँदाखेरि निकै टाइम कन्ज्युम भइहाल्छ है अनि चङ्खेली पास त जानु मिल्दैन है ठिकै छ एकदमै उयो चाहिँ अब तपाईँको चङ्खेली पास चाहिँ अब उयो भयो एकदमै के भन्नुहोस् अब मिस भयो भनौँ न अब रड्डी भयो क्या त हुन्छ नि हरियाली कस्तो आउँदैछ कुनै तर घाम अगाडि छ हो देखेको छैन होला हरियाली त कालो कालो देख्दै होला तर आमामामा बेस्ट है है लु हेर त कालै देख्यो भने दामी जग्गा नि हौ टु गुड नि टु गुड टु गुड साह्रो दामी लाग्यो नि हेर्नुहोस् ल्यान्डस्केप आम्मा ऊ पर हेर्नुहोस् याक चराउने रहेछ याक त एक झुन्ड रहेछ आम्मा हेर्नु न कालो आएर हाल्यो रड्डी भयो नि फुटेज ठिकै छ यो यस्तो आयो भने भोलि हामी ओह्रालो झर्दा त देख्छ नि त यसलाई है अर्को एपिसोडमा देख्नु पाउँछ तपाईँले यो राम्रो फुटेज आएन भने चाहिँ क्या त सो बाटो चाहिँ अब यहाँदेखि राम्रो हुँदैन है अनि मैले मेरो आफ्नो क्यालकुलेसनमा के पनि लाग्दैछ भन्नु त त्यो मैले अघि जस्तो पाराले भने नि अब उकालोबाट अलिक टाइम लाग्छ ओह्रालो जानु अलिक कम्ती लाग्छ भनेर त्यो पनि यो पर्टिकुलर जग्गामा चाहिँ हुन्छ जस्तो छैन है किनभने नि जति उकालो आउँदैछ हामी त्यति ओह्रालो पनि झर्दैछ क्या त ठिकै छ ओह्रालो छिटो भयो भने पनि यो उकालो आउँदा फेरि आज हामी जस्तो पाराले उकालो आउँदा टाइम लाग्यो त्यस्तै नै लाग्छ नि त होइन अनि निकै साह्रै छ कठिन छ भोलिको जर्नी हाम्रो सुर्खेत चाहिँ कठिन छ हेर्नुपर्छ नि के हुन्छ है यो क्या त मुगु र जुम्लाको सिमानाबाट हिँडेको झन्डै तपाईँको 20 देखि 25 मिनट भयो खै सल्लरे भनेको त केही नाम निशान आएको छैन त बहुत टाढो पो रहेछ हौ 1 घन्टा लाग्छ कि हौ आमा नसोचेको भयो नि यो त तपाईँको यहाँ अहिले भर्खर पनि एउटा क्या त यस्तो एन्ट्री गयो क्या त पुलिस बस्दो रहेछ त्यहाँ चाहिँ अनि पुलिसले पनि एन्ट्री गर्दो रहेछ अन्त त्यही हो एन्ट्री गरिसकेँ गरेर अब यहाँबाट हिँडेको उसलाई सोद्धाखेरि चाहिँ भने कि यहाँबाट चाहिँ तपाईँको 14 किलोमिटर अरे है सल्ल अरे अब त्यहाँ गएर चाहिँ पहिला सुरु चाहिँ होटल खोजाइ हुन्छ त्यहाँदेखि हेर्नुपर्छ उसको पानीको कन्डिसन चिसो हुन्छ होला नि नुहाउनु सक्दैन होला ठिकै छ त्यस्तो भयो भने मुख हात धुएर चाहिँ त्यसरी भएर यसो फाल्टु लुगा लगाएर हल्का भएर चाहिँ लेकतिर चढ्नु पर्यो के त। यो माथिको बाटो देख्दैछ नि, यहाँबाट चढ्नु पर्ने रहेछ हौ। आमामा कहाँ निकै पो रहेछ त, यो डल्लै स्ट्रेच त्यो डल्लै घुमेर ऊ माथिको बाटो। आमामा निकै पो रहेछ त, यो 14 किलोमिटर पनि यति लामो हुन्छ र है। सो एभ्रीबडी वेलकम टु रारा नेसनल पार्क। है सानो लेखेको छ, देख्दैछ कि छैन है, उयो माथि लेखेको छ है। यसलाई चाहिँ तपाईँको बफर जोन भन्दो रहेछ है। सो यस्तै खाले गेट चाहिँ अझै माथि सल्लरेमा पनि छ है। सो अब हामी राराको नेसनल पार्कमा एन्ट्री गऱ्यो है, खुसी लाग्यो। साइनबोर्डहरूमा यस्तो गेटहरूमा रारा लेखेको देख्दाखेरि चाहिँ क्या त अब खुसी लाग्यो क्या त। हुन्छ नि अचिभमेन्ट हो क्या त, यसलाई चाहिँ भन्छ अचिभमेन्ट क्या त ब्रदर। यो घोडाहरू सायद सल्लरेबाट लेक खेप्नेहरू होला क्या त, पुरा महँगो भन्छ त। आम्मामा 2500 भन्छ त, चढाएर माथिबाट मुनि झाँटो क्या त तलबाट लान्छ। अन्त अब त्यो त झन् अझै 1-2 वर्ष अगाडिको कुरा गरेको मैले, आज त झन् बढ्यो पनि होला क्या त। हामीलाई त हिँड्नु उयो पर्दैन, घोडा पर्दैन, किनकि माथि चौर भन्छ, चौर भन्दो रहेछ यिनीहरूले चाहिँ। यहाँ चाहिँ हो त्यो जङ्गलको बिचमा एउटा चौर रहेछ है, त्यो चौरमा चाहिँ उयो के पो यस्तो बाइक गाडी राख्नु जानु दिँदो रहेछ। त्यहीँनिर गएर पार्किङ गऱ्यो, त्यहाँबाट चाहिँ झन्डै आधा घन्टा जस्तो चाहिँ फेरि हाइकिङ गर्नुपर्ने रहेछ क्या त। ठिकै छ, त्यति त गरौँला नि, डल्लै त टाइम छ अब है। अब हामी सल्लरी पस्यौँ है। यहाँ माथि गर्दा एउटा आर्मीको एन्ट्री पोइन्ट छ अरे, त्यहाँनिर टिकट काट्नुपर्छ अरे क्या त। टिकट त अब अघि नै माथि क्या त, त्यो हामी जहाँनिर मुगु र जुम्लाको सिमाना थियो नि, त्यहीँ काट्नु भन्नु, त्यहाँ पनि काट्दा हुन्थ्यो रहेछ। तर त्यहाँनिर त्यो काउन्टरको मान्छे कतै गएको थियो रहेछ कि, अन्तखेरि त्यो आएको आर्मीको त्यो उयोले एन्ट्री गर्ने दाइले भने कि तपाईँहरू पर पार्कमै गएर काट्नुहोस् न ल भनेर भन्यो क्या त। सो यही नै हो तपाईँको सल्लरे गाउँ है। अनि एउटा होटल थियो, यहाँ होटल खोज्नुपर्ने छ। यहाँनिर होटल थियो एउटा, यतापट्टि होटल छ एउटा। हजुर यो एउटा है, अरू कहाँ छ? यता छ। अच्छा ए उयो टिकट काट्दै उयो होइन। हुन्छ हुन्छ आउँदैछु, हुन्छ हुन्छ हुन्छ। हजुर होइन बाइक लाने माथि हिँड्ने, 5 दिन भयो बाइकमा चढेको, भाइ ढाड दुख्छ मेरो। एकछिन सो तपाईँले देखिहाल्नु भयो है, बिस्तारै बिस्तारै सल्लरी पस्यो है। अनि अब यहाँनिर हल्का फुल्का एउटा सानो रुम पनि लिइहाल्यो है। हाम्रो लग्जरी चाहिँ नो मोर अब है, एकदम बेसिक यस्तो खालको रुममा बस्नु पाएको छु है। देख्नुहुन्छ है एकदमै बेसिक छ है, द्याट टु इट कम्स एक्सपेन्सिभ है। अर्को कुरा चाहिँ के भन्नु भनेको कि अब यहाँबाट हामी क्या त उकालोतिर लाग्ने हो है, त्यो चाहिँ तपाईँको अर्को एपिसोडमा आउँछ है। अनि फर द टाइमिङ यो ब्लगलाई चाहिँ यहाँसम्म राख्ने हो। Thank you very much for watching. Take care. Bye-bye.